र आजको वचन म तपाईहरुको बीचमा स्तुति प्रशंसा र आराधनाको वातावरण कसरी बनाउने भन्ने विषयमा आज हामी वचन सुन्ने छौं। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद दिन चाहन्छौं तपाईको उपस्थितिको निम्ति। आज हामीलाई फेरि धेरै ठाउँबाट एकजुट गराएर तपाईले ल्याउनु भएको छ। पवित्र आत्मा तपाईको बोलावटको निम्ति धन्यवाद। आज तपाईको आवाज सुनेर यतिका छोराछोरी भेला हुन सकेका छन्। हरेकलाई प्रभु अब तपाईको साँच्चै दिन चाहनु भएको र उहाँहरूले खोजेको भोजन अब पस्किनुहोस्। हामी बोल्ने र सुन्नेलाई सबैजनालाई हामी तपाईको हातमा राख्छौं। तपाईको प्रकाश हाम्रो बीचमा प्रकट गरिदिनुहोस्। येशूको नाममा आमेन आमेन आमेन। हुन्छ, म विश्वास गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र धेरै जनालाई देख्न पाउँदा हामी एकदमै उत्साहित भएका छौं। आज तपाईहरुको बीचमा मैले अघि नै भनिसके स्तुति प्रशंसा र आराधनाको वातावरण कसरी बनाउने भन्ने विषयमा आज हामी परमेश्वरको वचनबाट सुन्नेछौं। परमेश्वरले स्तुति प्रशंसा र आराधनाको यो विधि तय गर्नुभयो। अर्थात परमेश्वर स्तुति प्रशंसा र आराधनाको योग्य हुनुहुन्छ। उहाँ चाहनुहुन्छ यो कुरा। परमेश्वरले यो उहाँको हृदयको चाहको कुरा, उहाँको हृदयमा उहाँलाई एकदमै मन पर्ने कुरा छ स्तुति प्रशंसा र आराधना। त्यसकारण जब परमेश्वरले आफ्नो छोरा छोरीहरु मार्फत इजरायलीहरु मार्फत पुरानो करारमा मन्दिरहरु स्थापना गर्नुभयो अनि मन्दिरमा चाहिँ पूजा गर्नुपर्ने, आराधना गर्नुपर्ने, महिमा गर्नुपर्ने कुराहरुको बारेमा परमेश्वरले बताउनु भयो। किन त भन्दा यो कुरा चाहिँ परमेश्वरले अति धेरै गरेर चाहना गर्नुहुन्छ। परमेश्वरको हृदयको भित्री कुरा चाहिँ के हो? उहाँको महिमा गर्नु, उहाँको प्रशंसा गर्नु, उहाँको आराधना गर्नु। वास्तवमा कुनै पनि त्यस्ता बाउहरू हुँदैनन् अथवा पिताहरू छैनन् जसले आफ्नो छोराछोरीले उनीहरूको के गरोस्? आराधना गरोस्, अर्थात उनीहरूको महिमा गरोस्, अर्थात उनीहरूको आदर गरोस्। त्यसकारण परमेश्वर चाहिँ को हुनुहुन्छ? हाम्रो पिता हुनुहुन्छ, हाम्रो बुवा अब्बा हुनुहुन्छ। त्यसकारण एउटा बाउको रूपमा, अब्बाको रूपमा, फादरको रूपमा, सृष्टिकर्ताको रूपमा परमेश्वरले के गर्नुहुन्छ? सधैँ नै आफ्नो छोराछोरीद्वारा उहाँले उहाँको आराधना गरेको चाहनुहुन्छ। त्यसकारण म आज तपाईहरुको बीचमा स्तुति प्रशंसा र आराधनाको वातावरण चाहिँ कसरी बनाउने त भन्ने विषयहरुमा म केही प्रकाश ल्याउन कोसिस गर्नेछु। वास्तवमा स्तुति प्रशंसा र आराधना चाहिँ हाम्रो जीवनमा अति नै के छ? महत्त्वपूर्ण छ। तर हामी कसरी यो कुरा चाहिँ गर्ने त? अर्थात त्यो किसिमको माहौल, त्यो किसिमको वातावरण हामी कसरी बनाउन सक्छौं भन्ने कुराहरुमा हामीले धेरै पटक जी शिक्षाहरु पाएका हुँदैनौं। हालेलुया। यो त्यस्तो वातावरण हो, त्यो एउटा वातावरण चाहिँ त्यस्तो किसिमको हो जहाँ चाहिँ के हुन्छ? परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरले के गर्नुहुन्छ? आश्चर्य कर्म गर्नुहुन्छ, अद्भुत कुराहरु गर्नुहुन्छ। त्यस्तो एउटा वातावरण हामीहरु सबैलाई मन पर्छ। इन्भाइरोमेन्ट, त्यस्तो खालको इन्भाइरोमेन्ट हामीहरु सबैलाई मन पर्छ जहाँ चाहिँ परमेश्वरले के गर्नुहुन्छ? के गर्नुहुन्छ? उहाँ महिमित हुनुहुन्छ, उहाँले काम गर्नुहुन्छ त्यस्तो ठाउँमा। बाइबलले बताउँदो छ यूहन्ना 4 अध्यायको 23 र 24 पदमा। तपाईले बाइबल छ भने पल्टाउनुहोस्, छैन भने सुनिदिनुहोस्। यूहन्ना 4 अध्यायको 23 र 24 पदमा, तब बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। परमेश्वरले यो वचनमा प्रष्टसँग बताउनु भएको छ। यो वचन मार्फत उहाँका छोराछोरीलाई यो एउटा प्रकाश दिनुभएको छ। सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्।
परमेश्वर भन्नुहुन्छ आफ्नो वचनमा, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आज हामी कस्तो किसिमको आराधकहरू बन्दैछौँ, अनि यो कुरा चाहिँ हामीले आफैलाई सोध्नु पर्दछ र आफैलाई जाँच गर्नु पर्दछ। वचनले त भनिसकेको छ, यस्तै आराधक, यस प्रकारका आराधना गर्ने व्यक्तिहरू, यस्तो प्रकारका वातावरण बनाउने व्यक्तिहरू, यस्तो प्रकारको माहौल सिर्जना गर्ने व्यक्तिहरू, यस्तो प्रकारका आराधकहरूलाई हाम्रो परमेश्वर बुवाले के गर्नुहुन्छ? खोज्नुहुन्छ। यी दिनहरूमा आज आराधना एउटा चुनौती बनेर आएको छ। किनकि आराधना भन्नाले हामी के सोच्छौँ, हामीहरू मण्डली भवनहरूमा हामी ठुलो हलमा उपस्थित भएर आराधना गर्यो भने चाहिँ त्यो आराधना हो। एकदमै मिठो मिठो गीतहरू, मन छुने गीतहरू गाएर हामीले आराधना प्रशंसा गर्यो भने चाहिँ त्यो चाहिँ आराधना हो। तर कता कता यी दिनहरूमा त्यस्तो कुराहरू गर्न, ती कुराहरू गर्न हामीलाई चुनौती छ। र हामीलाई कतिपटक लाग्छ, ओहो आराधना गरियो भने, यसरी जुमहरू मार्फत आराधना गरियो भने हामीलाई त्यो आराधना जस्तै कता कता त्यस्तो के हामीलाई मनमा लाग्छ कि ओ यो त के आराधना। तर वास्तवमा आराधना चाहिँ सबै प्रकारका आराधना नै हो। चाहे त्यो हलमा होस्, चाहे हामी अनलाइन गरौँ, चाहे तपाईँ आफ्नो सानो कोठामा बसेर आराधना गर्नुहोस्, ती सबै आराधना नै हुन्। परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नु। कसरी सच्चा आराधकहरू बने त? ट्रु वर्शिपर्स कसरी सच्चा आराधकहरू बन्ने? यो वचनमा हामीलाई परमेश्वरले भन्नुहुन्छ, यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। पिताले कसलाई खोज्नुहुन्छ? यस प्रकारका आराधकहरूलाई। गीतहरू, आराधनाका गीतहरू, सुमधुर गीतहरू गाएर मात्र सच्चा आराधकहरू हामी बन्न सक्दैनौँ। कसैले एकदमै मिठो धुनमा गाइदेला, वास्तवमा ती गीतले हाम्रो मन चाहिँ छुन्छ, तर गीत गाएर अथवा एकदमै मिठो मिठो गीतहरू, सङ्गीतहरू बजाएर मात्रै आराधना हुन सक्दैन। आराधना गर्नुको निम्ति, एउटा आराधकको निम्ति चाहिँ परमेश्वरको आराधना, स्तुति, प्रशंसा, आराधना गर्ने व्यक्तिको निम्ति परमेश्वरको प्रकाश चाहिन्छ। परमेश्वरले प्रकाश उसको जीवनमा छरेको हुनुपर्दछ। त्यो व्यक्तिले परमेश्वर को हुनुहुन्छ, परमेश्वरको रूपहरू, परमेश्वरको विशेषताहरू थाहा पाएर यदि त्यस्तो व्यक्तिले परमेश्वरको आराधना गर्छन् भने वास्तवमै त्यस्ता प्रकारका आराधकहरूले गरेका आराधना शक्तिशाली बन्छन्। हालेलुया। त्यसकारण हामी हरेकले परमेश्वरको जब आराधना गर्दछौँ, स्तुति प्रशंसा गर्दछौँ, हाम्रो जीवनमा केही न केही प्रकाश चाहिँ हुनै पर्दछ। केही न केही प्रकाशहरू हुनुपर्छ, अथवा परमेश्वरको विषय केही न केही ज्ञानहरू हुनुपर्दछ। आज हामी ती विषयमा थोरै बहुत हामी छलफल गरौँ। परमेश्वरको यस्तो प्रकारका आराधनाको निम्ति हामीले के गर्नु पर्दछ? स्तुति प्रशंसा र आराधनाको विषयमा पनि जान्नु पर्दछ। स्तुति प्रशंसा भनेको के हो? आराधना भनेको के हो? स्तुति प्रशंसा भनेको के हो? आराधना भनेको के हो? हामीलाई धेरै लाग्छ यो त लगभग एउटै कुरा, यो उस्तै सुन्नमा पनि उस्तै हो। स्तुति गरेको आराधना हो, आराधना गरेको स्तुति हो, स्तुति नै हो। हुन त स्तुति र प्रशंसाहरू सधैँ जोडेर आउने गर्दछन्, यो कनेक्टेड भएर आउने गर्दछन्। त्यसकारण मानिसहरूलाई लाग्छ यो एउटै विषय हो। मानिसहरू स्तुति प्रशंसा भन्नाले चाहिँ अलि छिटो गाउने किसिमका गीतहरू आराधना भन्दा हैन, जब स्तुति प्रशंसा गर्छन् अलिकति छिटो गाउने गीतहरू अथवा आराधना तयारीको गीतहरू, यस्तो प्रकारको गीतहरू गाउँदा चाहिँ के गर्छन्? मानिसहरूलाई लाग्छ ओ यो चाहिँ स्तुति प्रशंसा हो। अनि आराधना भन्दा चाहिँ ढिलो गीत गाउने गीतहरू, स्लो सङ्गहरू, यस्तो प्रकारको गायो भने चाहिँ मानिसहरूलाई के गर्दछन्? यी चाहिँ सायद आराधना गीतहरू होलान् भनेर मानिसले सोच्दछन्। तर स्तुति प्रशंसा र आराधना चाहिँ त्यति मात्र होइन, त्यो भन्दा धेरै पर, धेरै ठुलो र धेरै गहिरो कुरा हो। म तपाईलाई आज स्तुति प्रशंसा र आराधनाको विषयमा केही छोटो छोटो कुराहरू बताउन चाहन्छु। अनि तपाईले यो कुरा ध्यान दिएर सुन्नुहोला। म विश्वास गर्छु यो वचनले धेरै जनाको जीवनमा स्तुति प्रशंसाको विषयमा केही न केही प्रकाश छर्नेछ। प्रेज
स्तुति प्रशंसा भनेको के हो? स्तुति प्रशंसा भनेको चाहिँ तपाईले परमेश्वरको शक्तिको घोषणा गर्नु, परमेश्वरको बारेमा घोषणा गर्नु, प्रोक्लेमेसन, डिक्लेयर। तपाईले यदि परमेश्वरको विषयमा घोषणा गर्नुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ, उहाँ शक्तिशाली काम गर्नुहुन्छ, उहाँले फारोलाई पनि नम्र बनाउनु भयो, स्वर्ग र पृथ्वीका राजा उहाँ नै हुनुहुन्छ, चङ्गाई दिने उहाँ हुनुहुन्छ, मेरो जीवनको मालिक तपाईँ नै हुनुहुन्छ भनेर तपाईले घोषणा गर्नुभयो भने चाहिँ के हो? त्यो चाहिँ स्तुति प्रशंसा हो। स्तुति प्रशंसामा प्रशंसा, हेर्नुहोस् त, प्रशंसा भनेको चाहिँ कुनै व्यक्तिको उसको विशेषतालाई के गर्नु, असल छ, यस्तो छ, उस्तो छ भनेर बताइदिनु चाहिँ के हो? प्रशंसा गर्नु। कुनै व्यक्तिको तपाईले प्रशंसा गर्नुहोस् अनि तपाईले हेर्नुहोस्, त्यो व्यक्तिको मन चाहिँ प्रसन्न हुन्छ। प्रशंसाले परमेश्वरको मनलाई, परमेश्वरको हृदयलाई प्रसन्न बनाउँदछ। साथसाथै स्तुति प्रशंसा भनेको चाहिँ एउटा बलि हो, स्याक्रिफाइस। यो चाहिँ के हो? एउटा बलि हो, बलिदान दिने कुरा छ त्यहाँ चाहिँ। परमेश्वर, त्यसका मैले अघि भने परमेश्वरको महान र शक्तिशाली कार्यको घोषणा गर्नु। हामी ती घोषणाहरू गीत गाएर गर्छौँ, बाजा बजाएर भन्छौँ, आनन्दका साथ उच्च स्वरमा कराएर हामी घोषणा गर्दछौँ। विभिन्न किसिमका हावभावद्वारा कसैले ताली बजाएर नाचेर परमेश्वर के गर्दछन्? मानिसहरूले, उहाँका छोराछोरीहरूले स्तुति प्रशंसा गर्दछन्। त्यसकारण स्तुति प्रशंसामा चाहिँ जब तपाईँ हामी स्तुति प्रशंसा गर्दछौँ, त्यसकारण हामी कुनै ठाउँमा यसो झुक्रिएर मुखले मात्रै गायो भने चाहिँ त्यो स्तुति प्रशंसा हुँदैन। स्तुति प्रशंसा भनेको चाहिँ त्यो चाहिँ एउटा बलिदानको कुरा हो, बलि दिने कुरा हो। त्यो चाहिँ के हो? परमेश्वरको शक्तिका कार्यको घोषणा गर्ने कुरा हो। हिब्रू 13 अध्यायको 15 पदमा यसरी लेख्दछ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि चढाउन, बलि निरन्तर चढाऊ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। नाउँ स्वीकार गर्ने ओठको फल हो। मैले अघि भने हामीहरू स्तुति प्रशंसा गर्दा चाहिँ के गर्दछौँ? हामीहरू ठुला ठुला आवाजहरूमा पनि हामी परमेश्वरको नाउँलाई पुकार्दछौँ, परमेश्वरको ठुला ठुला महान र शक्तिशाली कार्यको घोषणा गर्दछौँ। त्यसकारण यहाँ तपाईँलाई म एउटा कुरामा जोड दिन चाहन्छु। तपाईँले यी कुराहरू गर्दा चाहिँ तपाईँले आफ्नो ओठको फल चढाउनु पर्दछ, तपाईँले आफ्नो मुखले बोल्नु पर्दछ। म स्तुति प्रशंसा गर्छु भन्नुहुन्छ तर तपाईँ चुप्प लागेर बस्नुहुन्छ भने त्यो स्तुति प्रशंसा हुँदैन। वचनले लेख्दछ नि, यो चाहिँ के हो? प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। तपाईँले येशूको नाउँलाई स्वीकार गर्नुभयो, येशूले गर्नुभएको कामहरूलाई चिन्नुभयो, देख्नुभयो, स्वीकार गर्नुभयो। अब तपाईँको मुखबाट त्यसको फल निक्लिनु पर्दछ, तपाईँको ओठबाट त्यसको फल निक्लिनु पर्दछ। त्यो स्वीकारकलाई तपाईँले प्रकट गरिदिनुपर्छ। तपाईँले आफ्नो जीवनमा गर्नुभएको सबै कुरा, परमेश्वरले गर्नुभएको सबै कुरालाई बताउनु चाहिँ परमेश्वर स्तुति प्रशंसाको कुरा हो। यदि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुभएको छ, परमेश्वरले के गर्नुभयो? काम गर्नुभयो, तपाईँले गवाही दिँदै हुनुहुन्छ भने त्यो पनि स्तुति प्रशंसा हो। हामीहरू वचनमा देख्दछौँ राजा दाउद र चाहिँ वान अफ द बेस्ट, सबैभन्दा उत्तम, सबैभन्दा उचित किसिमका एकजना स्तुति प्रशंसक थिए, परमेश्वरको प्रशंसक थिए। उनी क्यारे नाचेर स्तुति प्रशंसा गर्थे, उनी ताली बजेर उफ्रेर चिच्याएर उत्साह जोसिलो भएर परमेश्वरको स्तुति प्रशंसा गर्दथे। त्यसैकारण आज हामीले स्तुति प्रशंसा गर्छौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुहुने परमेश्वरको कार्यहरूको भनौँ महान कार्यहरू देखेर हाम्रो जीवनमा जोस आउनु पर्दछ, हामी जोसिलो पर्दछ। त्यसकारण तपाईँ जोसिलो बन्नुहोस् है, तपाईँ हामी जोसिलो बन्नु परमेश्वर। किनभने हामीले परमेश्वरको के गर्नु थाहा पाएको छौँ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ पिता हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ त राजा हुनुहुन्छ, महान र शक्तिशाली कामहरू गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यस्ता परमेश्वरको हामीले त्यो प्रकारका परमेश्वरको हामी स्तुति प्रशंसा गर्दछौँ भने हामी झुक्राएर बस्न सक्दैनौँ। हामीहरू के गर्दछौँ? जोसले हामी चिच्याउन थाल्छौँ, हामी उफ्रिन थाल्छौँ, हामी कराउन थाल्छौँ। अनि त्यो स्वतस्फूर्त तपाईँको जीवनबाट निस्केको ती अभिव्यक्तिहरू, ती आवाजहरू, ती नाचहरू, नृत्यहरू, ती तालीहरू, गानाहरू चाहिँ परमेश्वरको स्तुति प्रशंसा हुन्।
मैले अघि एउटा कुरा के भन्यो भने स्तुति प्रशंसा चाहिँ के हो? बलिको कुरा हो। यो चाहिँ एउटा बलि, तपाईले बलि चढाउनुहुन्छ स्तुति प्रशंसामा। तपाईले पुरानो करारमा देख्नुहुन्छ नि, पुरानो करारमा के भएको थियो? इजरायलीहरूले, पुजारीहरूले मन्दिरमा स्तुति प्रशंसा र अथवा परमेश्वरको मन्दिरमा पूजा गर्दा बलि चढाउनु पर्दथ्यो। बलि बेगर परमेश्वरको आराधना हुँदैन थियो, स्तुति प्रशंसा हुँदैन थियो। परमेश्वरको जब परमेश्वरको मन्दिरमा पूजा गर्न पुजारीहरू जान्थे नि, त्यतिखेर बलि बेगर गयो भने त्यो योग्य, त्यो स्वीकार हुँदैन थियो। त्यहाँ चाहिँ के थियो? बलि चढाउनु पर्ने कुरा थियो। त्यसकारण बलि चढाउँदा चाहिँ के थियो? त्यहाँ कुनै प्राणीलाई, एनिमललाई, त्यो हुनसक्छ थुमा होस्, त्यो भेडा होस्, त्यो बोका होस् अथवा साँडे होस्, जुनसुकै प्रकारको निष्ठोर बलि अथवा बलिलाई चढाउनु पर्थ्यो। कुनै प्राणीको त्यहाँ मृत्यु दिने कुरा, अनि त्यो प्राणीको शरीरलाई बलि चढाउनु पर्ने कुरा, शरीरलाई के गर्ने? आगोमा बलि चढाइदिने। तपाईले हामीले एउटा कुरा याद गर्नु पर्दछ, शरीरलाई भनौँ, प्राणीको शरीर, एनिमलको शरीरलाई आगोमा बलि चढाइदिन्छ, काटेर टुक्रा टुक्रा पारेर। त्यसका विभिन्न बोसे भागहरू परमेश्वरलाई अति उत्तम मन पर्ने, अनि त्यो आगोमा के भन्नु बाली डढाउनु पर्ने परमेश्वरलाई। त्यो चाहिँ मिठो बलि, सुवासनाको बलि। आज हामीले चढाएको स्तुति प्रशंसा चाहिँ त्यही प्रकारको बलि हो। त्यही सेम टु सेम त्यही प्रकार। खाली फरक यति छ कि हामी आज चाहिँ ओठको शब्द आवाजहरूद्वारा ती बलि चढाउँदछ। त्यसकारण तपाईँको ओठले चढाएको बलिको भ्यालु चाहिँ, प्रशंसाको भ्यालु चाहिँ ठुलो छ। तर शारीरिक कुरा हेर्नुहोस् त, त्यो पुरानो करारमा चाहिँ प्राणीको शरीरलाई आगोमा डढाएर ती पुजारीहरूले बलि चढाउँदथे। र अब हामी नयाँ कर्ममा, अब हामी परमेश्वरलाई स्तुति प्रशंसा गर्दा हाम्रो शरीरका खराबीहरूलाई, शरीरका इगोहरूलाई, घमण्डहरूलाई, शरीरका परमेश्वरको विरुद्धका कुरालाई हामी के गर्दछौँ? आगोमा डढाइदिन्छौँ। पवित्र आत्माको आगोमा डढाइदिन्छौँ, परमेश्वरलाई चढाइदिन्छौँ, परमेश्वरलाई के गर्दैछौँ? सुम्पिदिन्छौँ। अनि हाम्रो त्यसपछिको एउटा शुद्ध पवित्र एउटा आवाज, मन सहितको, हृदय सहितको आवाज, हृदयको सहितको ओठको फल हामी जब परमेश्वरलाई चढाउँदैछौँ न, त्यसपछि हामी भन्छौँ, परमेश्वर तपाईँ त शक्तिशाली परमेश्वर, तपाईँ त यति आश्चर्य काम गर्ने परमेश्वर, तपाईँको महिमा होस्, तपाईँको प्रशंसा गर्दछौँ। परमेश्वरलाई मन नपर्ने कुरा चाहिँ हामी के गर्दछौँ? त्यागिदिन्छौँ। हाम्रो शरीरलाई बलि चढाइदिन्छ। रोमी 12:1 पदमा लेख्दछ, शरीरलाई बलि दिने कुरा, आफ्नो शरीरलाई बलि दिने कुरा। हाम्रो शरीरलाई के गर्दछौँ? यी खराबीका कुराहरूबाट राखेर, टाढा राखेर हामी परमेश्वरलाई हाम्रो ओठको फल, एउटा शुद्ध पवित्र हृदयका साथ हामी ओठको फल हामी बलि चढाउँदछौँ। हालेलुया। त्यसकारण बलि चाहिँ त्यो कुरा हो। प्रशंसा, स्तुति प्रशंसामा बलि हामी चढाउँछौँ। तपाईँले स्तुति प्रशंसा चढाएको कुरा पनि त्यस्तै बलि हुन सकोस्, मेरो यही प्रार्थना छ। परमेश्वरको स्तुति प्रशंसा गर्न तपाईँ भित्र हुने, हेर्नुहोस् त, हामी भित्र हुने खराबीका कुराहरू हामी के गर्दछौँ? त्यो चिन्ता हुन सक्छ, हाम्रो खराबी सोच हुन सक्छ, अनि ती कुरालाई चाहिँ हामी चाहिँ मारिदिन्छौँ। ती कुरालाई हामी मारिदिन्छौँ। पुरानो करारमा थुमालाई मारिन्थ्यो, साँढेलाई मारिन्थ्यो। अब नयाँ करारमा हामीले परमेश्वरको स्तुति प्रशंसा गर्दा हामीले जनावर त मार्नु परेन, तर हामी भित्र भएको, तपाईँ भित्रको खराबीको कुरा, परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वर घिन लाग्ने कुराहरू चाहिँ अब तपाईँले मार्नुहुन्छ। हेर्नुहोस्, त्यसकारण अब तपाईँले स्तुति प्रशंसा चढाउँदा चाहिँ विचार गर्नुहोस्। हामीले स्तुति प्रशंसा चढाउँदै गर्दा यो बलि हुँदैछ कि छैन? यो साँच्चीकै एउटा परमेश्वरलाई मनपर्ने बलिदान हुँदैछ कि छैन? हामीले यो कुरा ख्याल गर्नुपर्दछ। अब आराधना भनेको चाहिँ के हो? यो विषयमा हामी चर्चा गरौँ। हाम्रो समय लगभग सकिएको छ। आराधना चाहिँ घोषणा गर्न हो। आराधना चाहिँ के हो? घोषणा गर्नु। स्तुति प्रशंसा चाहिँ के हो? बलिदान दिनु हो। के हो? घोषणा गर्नु हो।
बलिदान दिनु हो। तर आराधना चाहिँ घोषणा गर्नु मात्रै होइन, घोषणा चाहिँ घोषणा पनि हो, तर त्यति मात्रै होइन। साथसाथै हामी जब परमेश्वरको आराधना गर्दछौँ, हामी परमेश्वरको महानतालाई देखेर हामी झुक्दछौँ। तपाईँ परमेश्वरको विशाल रूपलाई देखेर तपाईँ भनौँ होइन, उहाँप्रतिको आदर भाव, डर, उहाँप्रतिको भनौँ सम्मान र इज्जतको कारणले तपाईँ अब उहाँ अगाडि झुक्नुहुन्छ, तपाईँले घुँडा टेक्नुहुन्छ। तपाईँले परमेश्वरको दासहरू जब आराधनामा झुकेको देख्नुहुन्छ नि, तपाईँ निहुरिएको देख्नुहुन्छ नि उहाँहरू, अनि त्यो चाहिँ तपाईँले बुझ्नु होला, देख्नु होला, ओहो आराधनामा त झुक्नु पर्दो रहेछ, अनि तपाईँ झुक्नुहुन्छ उहाँहरूलाई देखेर। तपाईँले झुक्नु त झुक्नु भयो, तर देखेर झुक्नु भयो, नबुझी झुक्नु भयो, अनि त्यो प्रकारको तपाईँको झुकाइ आराधना नहुन पनि सक्छ। तर तपाईँ परमेश्वरको ठुलो शक्ति, उहाँको महानता, उहाँको रूप, उहाँको वैभव, उहाँको त्यो साँच्चीकै त्यति भयंकर विशाल रूपलाई, स्वर्ग र पृथ्वीलाई बनाउनु हुने यस्तो भयंकर शक्तिशाली परमेश्वरलाई तपाईँले चिनेर तपाईले डर मानेर झुक्दै हुनुहुन्छ, तपाईँ आदर मानेर झुक्नुहुन्छ, तपाईँ भनौँ उहाँलाई सम्मान दिएर इज्जत दिएर झुक्नुहुन्छ भने चाहिँ त्यो साँचो आराधना हुन्छ। हामीले आज गीतहरू गाउँछौँ, हामीले मन्दिरहरूमा मण्डलीहरूमा भनौँ परमेश्वरको सेवकले भजनहरू गाएका सुन्छौँ, देख्छौँ। हामीले विचार गर्नुपर्दछ, हामीले गाएको भजन, हामीले गाएको गीतहरू चाहिँ साँच्चीकै परमेश्वरको निम्ति इज्जत भइराखेको छ, परमेश्वरको निम्ति आदर दिइराखेको छ कि परमेश्वरको निम्ति यसले महिमा दिइराखेको छ, होइन भने चाहिँ हामीले एकचोटि सोच्नु पर्दछ। हामीले एकचोटि सोचेर परमेश्वरलाई वास्तवमै चिन्नु पर्दछ, उहाँको शक्तिलाई, उहाँको महानतालाई। हेर्नुहोस् त, कति धेरै मानिसहरूको जीवनमा परमेश्वरले धेरै महान र ठुला कामहरू गर्नुभएको छ, अनि ती महान र ठुला कामहरू गर्नुभएको कुरालाई चिनेर उहाँलाई आदर हामीले दिन्छौँ भने चाहिँ त्यो साँच्चीकै आराधना हुँदैन। त्यसकारण आराधना चाहिँ के हो? नम्र हुनु हो, परमेश्वरलाई आदर दिनु हो, परमेश्वरको डर मान्नु हो, परमेश्वरलाई के गर्नु हो? परमेश्वरलाई साँच्चीकै, परमेश्वरको पुत्र येशूलाई साँच्चीकै राजाको रूपमा हामीले के गर्नु? स्वीकार गर्नु। तपाईँ सडकमा हिँड्दै गर्दा तपाईको छेउबाट राजा, त्यो देशको राजा हिँड्दै आयो भने तपाईँ सिधा हेर्न सक्नुहुन्न। तपाईँ पहिलो त तपाईँ थरथर हुनुहुन्छ, तपाईलाई डर लाग्छ, हैन? किनभने उनी शक्तिशाली छन्। ती राजा चाहिँ वरिपरि सेना छ उनको साथमा, उनले जे भन्यो त्यही हुन्छ। उनीसँग, ती राजासँग तपाईँ टक्कर गर्न सक्नुहुन्न। तपाईँ निहुरिनुहुन्छ, तपाईँ झुक्नुहुन्छ, तपाईको आँखा चाहिँ तल हेर्छ, सिधा हेर्न सक्नुहुन्न। हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। हाम्रो परमेश्वरको अगाडि हामी सिधा हेर्न सक्दैनौँ। हामी परमेश्वरको अगाडि हामी आफै नै झुक्छौँ, किनकि उहाँको महान हुनुहुन्छ। उहाँको शक्तिको कारणले, उहाँ प्रेममा एभ्रिथिङ, मैले एउटा शब्द बिर्से, उहाँ सबै कुरामा महान, ग्रेटेस्ट अफ अल ग्रेटेस्ट, सर्वश्रेष्ठहरूमा सर्वश्रेष्ठ। के कुरामा चाहिँ उहाँ कमै हुनुहुन्छ? ग्रेटेस्ट अफ अल ग्रेटेस्ट। त्यसकारण हामीहरू आराधना गर्दा चाहिँ परमेश्वरको यी कुराहरू चिनेर, परमेश्वरको वास्तविक रूप, विशेषता, क्यारेक्टर, भर्च्यु, उहाँको गुण विशेषतालाई चिनेर हामी आउँछौँ भने चाहिँ द्याट विल बी वर्शिप, त्यो चाहिँ आराधना हुनेछ। तपाईँ भित्र भएको महापवित्र स्थानको सिंहासनमा येशूलाई बसाउनु। हेर्नुहोस् त, यो कति महत्त्वपूर्ण कुरा छ। पुरानो करारमा चाहिँ 3-4वटा स्टेपहरू थिए। पहिला के गर्थे? ढोका हुन्थ्यो, त्यसपछि पवित्र स्थान, त्यसपछि महापवित्र स्थान, त्यसपछि के? परमेश्वरको वासस्थान। परमेश्वरको के? वासस्थान। परमेश्वरको वासस्थान। ओके, यहाँ 2-3 जना मान्छे आउनु भएको छ, तपाईले एडमिट गरिदिनुहोस्। मैले केही जनालाई को होस्ट बनाएको छु। परमेश्वरको वासस्थान, हाम्रो शरीर भित्रको आत्माको वासस्थान चाहिँ पवित्र स्थान र महापवित्र स्थान हो। हाम्रो शरीर भित्रको आत्मा बस्ने भाग चाहिँ पवित्र स्थान र महापवित्र दुवै त्यहाँ छ।
किनभने तपाईँ पवित्र आत्मा परमेश्वरलाई विश्वास गर्ने बित्तिकै, येशूलाई विश्वास गर्ने बित्तिकै परमेश्वरको आत्मा तपाईमा आएर वास गर्नुहुन्छ। परमेश्वरको आत्मा के तपाईँ भित्र आएर वास गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ जब परमेश्वर तपाईँ भित्र वास गर्नुहुन्छ, पवित्र आत्मा तपाईँ भित्र वास गर्नुहुन्छ भने तपाईँ भित्र पनि पवित्र स्थान छ र महापवित्र स्थान पनि छ। अब मैले भन्नु खोजेको कुरा चाहिँ त्यो पवित्र स्थान, त्यो महापवित्र स्थानमा चाहिँ तपाईँ र हामीले हाम्रो राजा येशूलाई वास गर्न दिनुपर्दछ। हाम्रो राजा येशूलाई बसाउनु पर्छ। त्यहाँ पनि सिंहासन छ। हाम्रो हृदयको सिंहासनमा चाहिँ हामी हाम्रो राजा येशूलाई हामीले बसाउनु पर्दछ। अनि यो कुरा चाहिँ जब हामी परमेश्वरलाई हामी चिन्छौँ, वास्तविक उहाँको गुण, विशेषता, क्यारेक्टर, उहाँको पावरलाई, उहाँको शक्तिलाई, उहाँ माइटी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ काम गर्नुहुन्छ, उहाँ सर्वश्रेष्ठहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। त्यो बुझेर हामी उहाँलाई आदर गर्छौँ, नम्रतामा हामी उहाँसम्म आउँदछौँ, त हामी हाम्रो हृदयको सिंहासन हामी येशूको निम्ति खुला गरिदिन्छौँ। त्यसकारण हामीले आराधनामा हामीले शिर झुकाउँदछौँ, हामी घुँडा टेक्दछौँ, उहाँको उपस्थितिमा हामी घोप्टो परेर आदर दिन्छौँ। तपाईँले देख्नुहुन्छ कति परमेश्वरका जनहरू घोप्टो परेर, होइन, पुरै शरीरले भुइँमा लडाएर घोप्टो पर्नु। किन? परमेश्वर त महान हुनुहुन्छ नि त, राजा हुनुहुन्छ। हेर्नुहोस् त, राजको। त्यसकारण म तपाईँलाई यो कुरामा जोड दिन चाहन्छु, तपाईँ आराधनामा आउनुहुन्छ भने तपाईँ विचार गर्नु होला है, तपाईँ राजाको अगाडि आउँदै हुनुहुन्छ। यो कुरा हामीले विचार गरौँ। राजाको अगाडि चाहिँ हामी यसरी सिधा भएर बस्न सक्दैनौँ। राजासँग चाहिँ हामीलाई डर लाग्छ। राजालाई चाहिँ इज्जत र आदर सम्मान दिनुपर्दछ। आराधना चाहिँ त्यही कुरा हो। जब हामी आराधना गर्छौँ, हाम्रो परमेश्वरलाई हामी इज्जत दिनुपर्दछ, आदर गर्नुपर्दछ। त्यसकारण यो चाहिँ के हो? यो चाहिँ गीत गाउने कुरा मात्र होइन रहेछ। यो चाहिँ खालि गिटार बजाउने कुरा भनौँ, ड्रम सेट ठोक्ने कुरा भनौँ, इलेक्ट्रिक भनौँ, विभिन्न इन्स्ट्रुमेन्टहरू बजाउने कुरा मात्र रहेनछ। यो चाहिँ त्योभन्दा पनि धेरै गहिरो कुरा, त्योभन्दा धेरै परको कुरा रहेछ। आज हामीले, तपाईँले यदि गिटार बजाउनुहुन्छ अथवा तपाईँ इन्स्ट्रुमेन्ट बजाउनु सिक्छ, परमेश्वरले तपाईँले बजाउनुहुन्छ, तर तपाईँको हृदयले चाहिँ यो कुरा बुझिराखेको हुनुपर्दछ। तपाईँ चाहिँ राजाको निम्ति तपाईँले बजाउँदै हुनुहुन्छ। हालेलुया। म विश्वास गर्छु तपाईँले परमेश्वरको प्रकाश प्राप्त गर्दै हुनुहुन्छ। आत्मा र सत्यतामा आराधना गर्नेहरूको निम्ति आफू होइन, नट सेल्फ, तर परमेश्वर ठुलो भन्ने कुरा हामी विचार गर्नुपर्दछ। तपाईँ कसको निम्ति, हामीहरू कसको निम्ति गाउँदैछौँ, कसको निम्ति हामी भनौँ बजाउँदैछौँ? हामी हाम्रो राजाको निम्ति, हाम्रो परमेश्वरको निम्ति हामी बचाउँदछौँ। परमेश्वर आराधनाको योग्य हुनुहुन्छ भन्ने कुराको थाहा गरेर हामीले दुईवटा कुरा थाहा पाउनु पर्दछ। एउटा चाहिँ उहाँ आदर र इज्जतको योग्य हुनुपर्छ, इज्जतको निम्ति भनौँ दिनुपर्ने। अर्को चाहिँ यी कुराको निम्ति योग्य, डिजर्भ भन्छ नि, यु डिजर्भ द ग्लोरी भन्ने एउटा भनौँ, एउटा इङ्ग्लिस छ, योग्य, तपाईँ योग्य, त्यसको हेर्नुहोस् त भन्नु। उहाँ चाहिँ योग्य हुनुहुन्छ, उहाँ डिजर्भ गर्नुहुन्छ यसको निम्ति, इज्जतको निम्ति, आदरको निम्ति, सम्मानको निम्ति, महिमाको निम्ति, प्रशंसाको निम्ति उहाँ डिजर्भ गर्नुहुन्छ। त्यसका हामी उहाँलाई यी कुराहरू गर्दछौँ। यी कुरा हामी थाहा पाएर हामी परमेश्वरको आराधना गर्दछौँ, यति प्रशंसा। अनि त्यो चाहिँ के हो? सच्चा आराधना हुँदछ। त्यो चाहिँ के हो? सच्चा आराधना हुँदछ। हामीहरू परमेश्वर बेगर हामी केही पनि होइनौँ। यदि हाम्रो सेवामा, हाम्रो जीवनमा, हाम्रो विश्वासी त छौँ, तर हाम्रो विश्वासी जीवनमा हामीले परमेश्वरलाई स्थान दिएका छैनौँ भने हामी केही पनि होइनौँ, हामीमा केही पनि फरक हुँदैन। हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न। हाम्रो जीवनको सबै थोक परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ के हो? त्यसको निम्ति योग्य हुनुहुन्छ। हाम्रो जीवनबाट, हाम्रो जीवनशैलीबाट, हाम्रो हरेक थोकबाट हामीले यदि परमेश्वरलाई चिनेर स्तुति, प्रशंसा र महिमा दिन्छौँ, आराधना गर्छौँ भने वास्तवमै
हाम्रो आराधना चाहिँ साँचो आराधना हुनेछ। हाम्रो स्तुति प्रशंसा चाहिँ साँचो स्तुति प्रशंसा हुनेछ। म यो भागलाई यही राख्न चाहन्छु।